सम्पूर्ण मेरो खुनको सन्तान चिया बगानवासीहरूलाई भोलिको जनसभा मेरो भूमि मेरो अधिकार मेरो जमिन मेरो अधिकार भनेर जुन जनसभा आयोजना गरिरहेको छ भारतीय गोर्खा पदाधिकारी मोर्चाले र यिनीहरूले जुन जनसभा गरेको छ त्यो जनसभामा नगइदिने आह्वान गर्दछु। किनकि हिजो अस्तिसम्म मात्र हामीले हाम्रो भूमि फर्काइ ल्यायौँ चिया बगानवासीको जमिन फर्काइ ल्यायौँ भनेर जुन प्रकारले पटेका पड्काए यिनीहरूले धन्यवाद दिने काम गर्यो उनीहरूको अध्यक्षलाई र यो 5 डिसेम्बर जुन सरराती पट्टा थियो जबरजस्ती कोचार्ने काम गर्यो हामीलाई माइग्रेटेड भन्ने कुरा गर्यो सरदारले ल्याएको भन्ने कुरा गर्यो चिया बगानवासीलाई र जो जसले यो 5 डिसेम्बरको विरोध गर्यो उनीहरूलाई मालिकको दलालहरू भने र जुन जुन हामी जोइन्ट फोरमले जुन प्रकारले यो 5 डिसेम्बर राम्रो होइन यो एकदमै घातक छ यो हामीलाई शरणार्थी बनाउने षड्यन्त्र हो भन्दै डिएमलाई गएर सर्वप्रथम त हामीले ज्ञापन चढायौँ ब्लक ब्लक अफिस डेपुटेसन दिउँ धरना दियौँ र चिया बगान घुमेर हामी जनचेतना कार्यक्रम गर्दै हिँड्यौँ चिया बगानवासीलाई अवगत गराउने कोसिस गऱ्यौँ हामीले जग्गा जग्गामा गयौँ र हामीलाई पनि प्राणघातक हमला गऱ्यो र हामीले सही नै भनेको थियौँ यो 5 डिसेम्बर हामीलाई शरणार्थी बनाउने एउटा षड्यन्त्र मात्र हो यो राम्रो होइन भन्दा पनि कतिजना वकिलहरू कानुनविदहरू बुद्धिजीवीहरूले पनि धेरै यस विषयमा वकालत गरेर यो राम्रो हो भनेर श्रमिकहरू चिया बगानवासीको वासीलाई भ्रम गर्ने कुरो गर्यो भ्रमित गर्ने कुरो गर्यो दिग्भ्रमित गर्ने कुरा गर्यो र त्यस कारणले गर्दामा जुन प्रकारले चिया बगानवासीहरूले यो जुन 1-2 महिनाको जुन अन्तरालमा जुन प्रकारको मानसिक यातनाहरू टर्चरहरू उनीहरूले सहनु परेको छ यो 5 डिसेम्बरले गर्दामा सर्वप्रथम त तिनीहरूले यो जनसभा नगरेर उनीहरूलाई माफ माग्नुपर्छ। सम्पूर्ण चिया बगानवासी र चिया बगान मजदुरहरूको जनआकाङ्क्षा के थियो त हामीले वास्तविक रूपमा हामी जोइन्ट फोरमले पनि बताउँदै आइरहेको थियौँ यो जनआकाङ्क्षाको विरुद्ध हो भनेर किनभने सत्तामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ दिनेहरू उनीहरू हो र उनीहरूले यो जनसभा गरेर एउटा जुन प्रकारले मान्छेलाई चिया बगानवासीलाई श्रमिकहरूलाई भ्रमित पार्ने आँखामा धुलो हाल्ने काम गरिरहेको छ त्यसमा तपाईँहरू नगइदिने म आह्वान गर्दछु। किनकि उनीहरूले यदि जनताको आकाङ्क्षा बुझ्छ भने जन आकाङ्क्षालाई कद्दर गर्छ भने उनीहरूले सर्वप्रथम यो गरोस् कि उनीहरू त सम्पूर्ण जति पनि छन् जनप्रतिनिधिहरू उनीहरू निर्वाचित प्रतिनिधिहरू र बगानमा भएको जति पनि प्रतिनिधिहरू छ चिया बगानवासीहरू छ जुन स्टेक होल्डर छ उनीहरूलाई लिएर पहिला सभा डाकेर सभा डाके पश्चात जिटिएमा प्रायः उनीहरूको नै वर्चस्व छ र जिटिएमा प्रत्येक उनीहरूको सभासदहरूलाई लिएर एउटा जिटिए सभाले एउटा प्रस्ताव पारित गरोस् कि यो हाम्रो जति जति जमिन छ त्यति त्यति जमिनको मालिकाना अधिकार दिनुपर्छ भनेर प्रस्ताव चाहिँ बङ्गाल सरकारलाई पठाओस्। त्यो सबैभन्दा ठुलो कुरो भएर जान्छ। भिड भिडन्ता गरेर कुनै पनि ठुलो केही हुने छैन किनभने उनीहरूले सत्तामा छ दिने उनीहरू छ उनीहरूले कसलाई माग्दैछ आज आफूले दिनुपर्नेमा उनीहरूले खालि प्रस्ताव मात्रै पठाउनु पर्छ। प्रस्ताव पठाएर सम्पूर्ण चिया बगानवासीहरूलाई उनीहरूको निर्देशमा मास पिटिसन गरेर बङ्गाल सरकारलाई बुझाउनु लाउनुपर्छ। त्यो ठुलो कुरो भएर जान्छ र यसरी जनतालाई चिया बगानवासीहरूलाई आँखामा धुलो हाल्ने काम नगर्नुहोस्। तपाईँहरूले एउटा स्ट्यान्ड क्लियर गर्नुहोस् अनि जुन नोटिफिकेसन छ अहिले स्थगित मात्रै गरिएको छ जन आकाङ्क्षाको विरोध चिया बगानवासीहरूले विरोध नगरेको भए जोइन्ट फोरम अगाडि आएर विरोध नगरेको भए एनजिओहरू आएर अगाडि आएर विरोध नगरेको भए आज त्यो स्थगित हुने पनि थिएन र हामीलाई प्राणघातक हमला समेत भयो र स्थगित बक्स यो नोटिफिकेसनलाई झट्टै रद्द गर्नुपर्छ। यो नोटिफिकेसनलाई झट्ट रद्द गरेर तपाईँहरूको जिटिए सभाले प्रस्ताव पारित गरेर बङ्गाल सरकारलाई पठाएर चाहिँ जमिनको मालिकाना अधिकार हामीलाई चिया बगानवासीलाई दिनुपर्छ। यो जनसभाले केही हुनेवाला छैन दिने तपाईँहरू तपाईँहरूको हातमा छ बङ्गाल सरकारसँग तपाईँहरूको सम्बन्ध राम्रो छ तपाईँहरूले दिलाउने काम तपाईँहरूको जिम्मेवारी हो। र अर्को कुरो बोनसको कुरो आउँदैछ
20% बोनसदेखि हामी 1% तल झर्दिउँ न सरकारले अगुवाई 15 सेप्टेम्बर 2023 एउटा अपिल गरेको छ कि प्रत्येक मालिक वर्गलाई कि 20% भन्दा बेसी नदिनु 20% भन्दा कम्ती हुँदैन पहिला जुन प्रकारले दिएको छ त्यही प्रकारले दिनुपर्छ भनेर सरकारले अगुवाई नोटिस गरिसकेको छ अपिल गरिसकेको छ र त्यसमा जहिले पनि पहाडको बोनसमा दुई किस्ती भएर जान्छ दुई किस्ती भएर जानको कारणले गर्दा आजैसम्म कुनै पनि कुनै बगानमा एक किस्ती पछिको बोनस पाएको छैन यो स्प्रिट गर्ने जुन प्रथा छ यो स्प्रिट गर्ने प्रथा चाहिँ झट्टै बन्द गर्नुपर्छ र श्रमिकहरूले झट्टभन्दा झट्ट 20%ले बोनस पाउनुपर्छ उनीहरूले पनि बजार भाउ गर्नु यताउति गर्ने समय उनीहरूले पाउनुपर्छ र यसो भन्दै जुन मिनिमम वेजको 6 महिनाभित्रमा लागू गर्नुपर्छ भनेर जुन आदेश आएको छ हाइकोर्टबाट जुन भर्डिक दिएको छ त्यो भर्डिक अनुसार 6 महिनाभित्रमा एकदमै मिनिमम वेज लागू हुनुपर्छ मिनिमम वेज लागू हुँदा फेरि अल इन्डिया प्राइस इन्डेक्सको हिसाबले दिनमा एक श्रमिकले र उसको परिवारले कति चाहिँ आफ्नो श्रम गर्दाखेरि र त्यो परिवार धान्दाखेरि 1:3 कति चाहिँ क्यालोरी चाहिन्छ त्यो हिसाबले अहिलेको महँगाईको आधारमा उनीहरूको मूल्य निर्धारित भएको हुनुपर्छ भन्दै म मेरो जुन छोटो भनाइलाई म यतिमा शेष गर्न चाहन्छु धन्यवाद।